इस्यु अफ डिभेन्चर या बोन्ड यसलाई चाहिँ जेनरली चाहिँ हामीले ऋण पत्र भनेर बुझ्छौँ है त नेपालीमा। यो पनि के हो सेयर जस्तै हो। सेयर चाहिँ के को हिसाब हो क्यापिटलको हिसाब हो। अनि क्यापिटल डिभाइडेड इन्टु स्मल युनिट्स भयो भने के भयो सेयर भयो। हिस्सेदारी जुनमा को चाहिँ हामीले अनरसिप लिने बित्तिकै जुन चाहिँ किन्ने बित्तिकै हामी कम्पनीको के हुन्छौँ मालिक हुन्छौँ द्याट इज सेयर। अब यसरी नै लोन पनि उठाउनु मिल्छ पब्लिकबाट। जस्तै मलाई टोटल 1 करोड लोन चाहियो अथवा चाहिँ मानौँ 50 करोड लोन चाहियो भनेपछि त्यसलाई डिभाइडेड बाई सानो सानो टुक्रामा बाँडिदिन्छु इस्यु गरिदिन्छु द्याट इज कल्ड बोन्ड या डिभेन्चर। बोन्ड र डिभेन्चरमा डिफ्रेन्स हुन्छ तर जेनरली तिमीहरूको लागि भन्यो भने एउटै कुरा भनेपछि यो किनेपछि चाहिँ के बनिन्छ साहु बनिन्छ। साहुले के गर्छ भन त साहुले पैसा चलाउन दिन्छ र साहुलाई चाहियो ब्याज। केही मतलब छैन तिम्रो बिजनेस डुबाऊ जहाँसुकै लिएर जाऊ जेसुकै गर केही सरकार हुन्छ उसलाई चाहियो फिक्स ब्याज। त्यही कारणले यसमा पहिला ब्याज तोकेको हुन्छ फिक्स इन्ट्रेस्ट रेट के हुन्छ फिक्स इन्ट्रेस्ट रेट हुन्छ जसलाई हामी कुपन एमाउन्ट पनि भन्छौँ। जस्तै 10% डिभेन्चरको मतलब के हो हरेक वर्ष कति ब्याज पाइन्छ 10% पाइन्छ। केमा पाइन्छ भन्दाखेरि चाहिँ फेस भ्यालुमा पाइन्छ हरेकचोटि। अब यो किनकि फेस भ्यालु र प्रिमियम जस्तै इस्यु प्राइस अलग अलग हुनसक्छ। जेनरली 1000 रुपियाँको गर्ने चलन हुन्छ नेपालमा है ₹1000 जति पनि बनाउनु मिल्छ 100 को पनि बनाउनु मिल्छ सेयर जस्तै फेस भ्यालु 1000 हो भने 10% डिभेन्चर हो भने कति पाइन्छ ब्याज हरेक वर्ष 100 रुपियाँ पाइन्छ। कुपन एमाउन्ट इक्वल टु के हुन्छ यो कुपन एमाउन्ट भनेको ब्याज है इन्टु के हुन्छ पर्सेन्टेज इन्टु केमा लगाइन्छ फेस भ्यालुमा लगाइन्छ र यो हरेक वर्ष फिक्स हुन्छ फिक्स इन्ट्रेस्ट रेट। किनकि जो पनि साहु हुन्छ नि उसलाई फिक्स चाहियो सँगसँगै फिक्स म्याच्युरिटी पिरियड भनौँ न। जस्तै म कसैलाई ऋण दिन्छु भने मलाई साहु पनि फिर्ता चाहियो कि कि ब्याज मात्रै लिएर बस्छु इरिडिमेबल पनि हुनसक्छ है फिक्स म्याच्युरिटी पिरियड अथवा र सँगसँगै फिक्स रिडेम्सन एमाउन्ट पनि हुन्छ। रिडेम्सन म्याच्युरिटी पिरियड जस्तै कति वर्षको लागि दिन्छ 5 वर्ष 10 वर्ष 8 वर्ष 12 वर्ष फिक्स म्याच्युरिटी पिरियड हो। र रिडेम्सन भनेको के हो फिर्ता है रिडेम्सन। मुभी हेरेको छ होला नि शशाङ्क रिडेम्सन शशाङ्क जेलबाट फिर्ता एकदम इन्सपिरेसनल छ है त्यो मुभी सबैले हेर्नै पर्ने। र अहिले पनि गुगलमा हेऱ्यो भने सबैभन्दा माथिल्लो रेटिङमा मतलब अल टाइम फेभरेट मुभिजहरू मध्येमा एउटामा आउँछ शशाङ्क रिडेम्सन। फिक्स रिडेम्सन भनेको फिर्ता गर्ने र दुई टाइपको हुनसक्छ। इरिडेमेबल भनेको चाहिँ के हो फिर्ता नहुने भयो ब्याज मात्रै आइरहन्छ सधैँ साउ छोडिदियो भाइ तर जिन्दगीभर ब्याज लिन पाइन्छ इरिडेमेबल डिभेन्चर भयो। नि रिडिमेबल भनेको जेनरली चाहिँ रिडिमेबल मतलब साउ पनि फिर्ता आउँछ पछि गएर। र अब साउ पनि के हुनसक्छ जस्तै 1000 रुपियाँमा मैले इस्यु गरेँ 1000 रुपियाँ नै फिर्ता गर्छु भनेको सेम लेभलमा भयो हुनसक्छ के पनि भनिदिन सक्छ ब्याज त दिन्छु नै दिन्छु र 10 वर्ष पछाडि फिर्ता गर्दा 1100 फिर्ता गर्छु यो पनि त भन्न सक्छ नि त रिडिमेबल एट यसलाई भन्छौँ हामी रिडिमेबल एट प्रिमियम। एउटा इस्यु गर्दा हुन्छ मतलब जस्तै म पहिलोचोटि चाहिँ मेरो डिभेन्चर मेरो ऋण पत्र किन्नुहोस् मलाई पैसा दिनुहोस् म तपाईँहरूलाई ब्याज दिन्छु कम्पनीले भन्यो ठिक छ यो इस्युको कुरा भयो। 1000 को कुरामा इस्यु गर्न सक्छु 950 मा इस्यु ड्याट के भयो डिस्काउन्ट भयो 50 रुपियाँ। अब प्रिमियममा गर्न सक्छु 1000 को कुरामा 1050 मा गर्न सक्छु इस्यु ड्याट प्रिमियम भयो। कसरी हुन्छ एन्ट्री सेयरको जस्तै हुन्छ यो लायबिलिटिज भयो जस्तै के हुनसक्छ ब्याङ्क एकाउन्ट डेबिट होइन टु डिभेन्चर एप्लिकेसन होला फेरि डिभेन्चर एप्लिकेसन टु डिभेन्चरमा हालिदिनु पर्यो एप्लिकेसन एकाउन्ट डेबिट टु कति % डिभेन्चर अब यो लायबिलिटीको रूपमा भयो। यो चाहिँ फेरि सेयर क्यापिटलमा गएर चाहिँ बस्दैन है लायबिलिटीमा गएर लङ टर्म डेब्टमा अथवा लङ टर्म लायबिलिटिज नन करेन्ट लायबिलिटिजमा गएर बस्यो र यो पर्सेन्टेज अगाडि फिक्स हुन्छ यही हो ब्याज दर भनेको इस्यु गर्दा पनि हुनु पऱ्यो कति % ब्याज दिने किनकि यो ऋण पत्र हो यो सेयर होइन होइन किनकि सिमिलर सेयरको एन्ट्री जस्तै हो क्या अथवा डाइरेक्ट गर्दा भयो कि नै ब्याङ्क एकाउन्ट डेबिट टु डिभेन्चर गर्दा भयो कि नै टु डिभेन्चर यदि प्रिमियम छ भने डिभेन्चर प्रिमियम होइन त प्रिमियम अन डिभेन्चर ठिक छ कि नै यो पनि गर्न पायो। डिस्काउन्ट छ भने इस्यु गर्दाखेरि डिस्काउन्ट भएको छ भने डिस्काउन्ट अन इस्यु अफ डिभेन्चर एकाउन्ट डेबिट गर्नु पर्यो जति कम हुन्छ। अब एउटा कुरा हुन्छ जस्तै रिडेम्सनको कुरा 1000 मा मैले मानौँ 1000 रुपियाँ कल गरिरहेको छु अब मैले चाहिँ रिडिम भनेको चाहिँ पछि साउ फिर्ता गर्दाखेरि रिडिम है फिर्ता गर्दाखेरि चाहिँ 1000 रुपियाँमै गरिरहेको छु केही सरकार भयो केही फरक परेन मलाई इस्युमा जुन नर्मल एन्ट्री हुनुपर्ने इस्यु गर्दाखेरि अब यसो चाहे 980 मा गरोस् चाहे 1200 मा गरोस् केही मतलब छैन मलाई। 1000 को कुरा मैले रिडिम चाहिँ 950 मा गर्छु भने के हो भने त 1000 रुपियाँ लिन्छु अनि फिर्ता गर्ने बेला चाहिँ 950 मात्रै गर्छु मेरो लागि फाइदा हो कि नै फाइदाको कुरा हो। जब फिर्ता गर्दा जहिले फाइदा हुन्छ त्यही बेलामा फाइदा रिकग्नाइज गर्ने कुन कन्सेप्टले भन्छ यो कन्जर्भेटिजम प्रुडेन्स कन्सेप्ट है त किन हो कि नै किन 1000 रुपियाँ लिइरहेको छु फिर्ता कति गरिरहेको छु 950 रिडिम कति गरिरहेको छु 950 950 रुपियाँ फाइदा भयो। रिडिम्सनमा डिस्काउन्ट हुँदाखेरि फाइदा हुन्छ है। इस्यु गर्दाखेरि जस्तै 1000 को कुरालाई मैले 980 मा इस्यु गरेँ भने चाहिँ मान्ने बेलामा चाहिँ ब्याज चाहिँ 1000 रुपियाँमा
गरिरहेको छु तर पैसा चाहिँ 980 पाइरहेको छु, यहाँ लस भयो, त्यो हुनाले म डेबिट गर्छु, डिस्काउन्ट अन इस्यु अफ डिबेन्चर डिस्काउन्ट गर्दा। तर यदि यहाँ फिर्ता गर्दा पनि फाइदा हुनेवाला छ भने म यो हेर्दिनँ है। अहिले प्रुडेन्स फाइदा जब हुन्छ तब हेर्ने हो। जब यो फिर्ता गर्दाखेरि मलाई जस्तै लायबिलिटी क्यान्सल गर्दा के हुन्छ भने त जब इस्यु गर्दाखेरि केही गर्नु परेन, नर्मल जति आएको हो ब्याङ्क एकाउन्ट डेबिट टु जस्तै 10% डिबेन्चर हो भने 10% डिबेन्चर मान्नु 1000 रुपियाँमा गरेको हो भने 1000 रुपियाँमा इस्यु गर्यो। फिर्ता गर्दा 950 हो भने के हुन्छ, अब 10% डिबेन्चर क्यान्सल भयो कि नै, 10% डिबेन्चर त क्यान्सल हुनु पर्यो। डेबिट गरेँ मैले 1000 रुपियाँ क्यान्सल भयो, तर पैसा कति दिएँ मैले अब डिबेन्चर होल्डरलाई सिर्फ 950 दिएँ भने चाहिँ 10 रुपियाँ के भयो, यो डिस्काउन्ट अन रिडेम्सन भयो, यो चाहिँ फाइदा भयो है 50 रुपियाँ, यो फाइदा भयो। अथवा यस्तो गरिन्छ, यहाँ डिबेन्चर होल्डर लेखिन्छ पहिला अनि डिबेन्चर होल्डरलाई फिर्ता दिन्छ है, यो भयो। तर मानौ यही कुरा चाहिँ 1000 को कुरा मैले 1050 फिर्ता गरेँ भने घाटा भयो कि नै, 1000 रुपियाँ लिएर 1050 दिएँ भने 50 रुपियाँ एक्स्ट्रा दिएको कि नै उसलाई चाहिँ यो 50 रुपियाँलाई यो जुन 50 रुपियाँ फाइदा हुन्छ। अब यहाँ प्रुडेन्स कन्सेप्ट आइहाल्छ। यदि घाटा हुन सक्ने स्थिति छ भने तुरुन्तै रिकगनाइज गर्दा भनेपछि यसलाई चाहिँ हामी तुरुन्तै रिकगनाइज गर्छौँ। हामी के भन्छौँ यसलाई, लस अन के भन्छ अरे, लस कति रुपियाँ भयो 50 रुपियाँ। डेबिटमा लस भनेर भनिदिन्छौँ, क्रेडिटमा प्रिमियम अन रिडेम्सन भनिदिन्छौँ। यसरी एन्ट्री गरिदिन्छ। एन्ट्री के हुन्छ त भन्दाखेरि जस्तै 1000 मै इस्यु गरेको थियो भने ब्याङ्कमा पैसा कति आयो, मान एउटा मात्रै भने 1000 रुपियाँ आयो। डिबेन्चरको भ्यालु पनि कति हो, 1000 रुपियाँ नै हो, फेस भ्यालु त 1000 रुपियाँ नै हो। तर रिडेम्सन गर्दा कति गर्नुपर्ने छ, टु प्रिमियम अन रिडेम्सन। जहिले फिर्ता गर्ने तैँले एन्ट्री हाल्दा हुन्थ्यो यो 50, तर अहिले नै लस हुन सक्ने चान्स भएको हुनाले, किनकि लस भयो कि नै त्यो फिर्ता गर्दा 50 रुपियाँ एक्स्ट्रा तिर्नु भनेको लस अन इस्यु अफ डिबेन्चर भनेर यसलाई चाहिँ लस भन्छौँ है, डिस्काउन्ट भन्दैनौँ नि, लस। यसरी एन्ट्री गरिदिन्छ। यो एक्स्ट्रा कुरा आयो क्या। जस्तै डिस्काउन्ट अन रिडिम्सन भनेको नि फाइदा हो नि त। जस्तो मैले के भन्नु थिएँ 950मा, त्यसो भए त सर 950मा रिडिम गर्नु भनेको फाइदा हो, यसलाई चाहिँ फेरि एन्ट्री किन राख्दैन इस्यु गर्ने टाइममा? रिडिम गर्ने टाइममा त राख्छौँ, यी रिडिम गर्ने टाइममा त एन्ट्री हुने नै भयो, किनकि यो फाइदा हुने नै भयो एक्चुअल जब रियलाइज भयो। तर इस्यु गर्ने टाइममा यसको एन्ट्री हुँदैन। इस्यु गर्ने टाइममा यो नर्मल यो 50 रुपियाँ हामी यो रियलाइज गर्दैनौँ, जब फिर्ता हुन्छ तब। तर यहाँ चाहिँ फिर्ता हुनुभन्दा अगाडि नै इस्यु गर्ने टाइममै लस चाहिँ रिकगनाइज गरिहाल्छौँ। यो फरक छ है, यति फरक हो। बाँकी सबै सेयर जस्तै वाला हो। ओके, जस्तै लाइक क्वेसन गरिहाल्नु एउटा। जस्तै हेर त यहाँ के भनेको छ, कम्पनी लिमिटेड इस्युड 8000वटा 10% डिबेन्चर अफ रुपिज 100 इच भनेको के हो, 100 भनेको के अरे 1000 इच भनेको 1000 भनेको फेस भ्यालु भएको 10% डिबेन्चर मतलब 10% ब्याज पाउनेवाला 8000वटा किता सेयर इस्यु गर्यो एट द प्रिमियम अफ 5%, रिडिमेबल एट अ प्रिमियम अफ 10% आफ्टर 5 इयर्स। बुझ्यो? अहिले इस्यु कतिमा गर्यो, 1000 को 5% भनेको 5% भनेको कति हो, 50 रुपियाँ। 1050मा इस्यु गर्यो, 1000 को कुरालाई 1050मा इस्यु गर्यो र फिर्ता गर्दाखेरि कति गर्नुपर्ने भयो, 10% भनेपछि 1100 रुपियाँ चाहिँ फिर्ता गर्ने कुरामा इस्यु गर्यो भने यसको एन्ट्री के हुन्छ भन त, के हुन्छ गर त, भन त एन्ट्री के हुन्छ, के गर्ने भन त, के भन्यो, कम्पनी लिमिटेड इस्युड 8000 10% डिबेन्चर अफ 1000 इच भनेको फेस भ्यालु 1000 एट प्रिमियम अफ 5%, इस्यु प्राइस भनेको 1050 भयो। रिडिमेबल चाहिँ कतिमा 10% जोडेर, मतलब 1000 प्लस 10%, 10% मतलब के को फेस भ्यालुको है जोडेर, र हरेक वर्ष ब्याज चाहिँ 10% मिल्छ। एन्ट्री के हुन्छ यो पहिला क्वेसन है, 13B को हेर त एकचोटि यसलाई स्क्रिनसट लेख्छ। अब म क्वेसनलाई लेखिदिन्छु। के भने 8000वटा डिबेन्चर, कति पर्सेन्ट डिबेन्चर, 10% डिबेन्चर। अन्त डिबेन्चरको अगाडि नाम लेखेको हुन्छ, मतलब यति % ब्याज हुन्छ। अफ रुपिज 1000 इच भनेको 1000 भनेको के हो, फेस भ्यालु अथवा नोमिनल भ्यालु अथवा पार भ्यालु भनेको एउटै 1000। डिबेन्चरको त्यो अनुहारमा चाहिँ के लेखेको हुन्छ, 1000 रुपियाँ। कति बराबरको रिकगनाइज गर्ने ल्याबिलिटी भन्दा 1000 रुपियाँ रिकगनाइज गर्ने भन्नु बुझ्यो। तर इस्यु कतिमा भयो, इस्यु प्राइस चाहिँ कति हो, 5% प्रिमियम भनेपछि 1000 प्लस 5% गर्दाखेरि कतिमा इस्यु गरियो, 1050मा इस्यु गरियो। 50 रुपियाँ प्रिमियम लियो, किनकि हाम्रो डिबेन्चर, हाम्रो कम्पनीमा साहु बन्नु पनि ठुलो कुरा हो भाइ, 50 रुपियाँ प्रिमियम लाग्छ त्यसको। र रिडिमेबल चाहिँ के भन्यो, रिडेम्सन प्राइस। रिडेम्सन प्राइस चाहिँ कति हुन्छ, 1000 मा अब हामी फेरि 10% जोडेर फिर्ता गर्छौँ नि त, त्यसै प्रिमियम लिएको होइन भाइ। फिर्ता गर्ने बेलामा पनि हामी 1000 रुपियाँ फिर्ता गर्दैनौँ, साउँ 1100 भन्छ। भनेपछि फिर्ता गर्ने बेलामा जुन प्रिमियम तिरिन्छ नि, यो त घाटा हो कि नै, किनकि लिने बेलामा 1000 रुपियाँ लिने, अनि तिर्ने बेलामा चाहिँ 1100 रुपियाँ तिरेपछि घाटा हो कि नै, 100 रुपियाँ घाटा भनेपछि घाटालाई रिकगनाइज गरिहाल्नु पर्यो। एन्ट्री के हुन्छ तपाईँ केमा एन्ट्री मागेको छ, क्वेसन हेर त यहाँ इस्युमा के हुन्छ र रिडेम्सनमा के हुन्छ, यो एन्ट्री मागिरह। के गर्नु पर्यो, अब इस्यु हुँदाखेरि नि बुक गर्नु पर्यो। जस्तै डिस्काउन्टमा रिडेम्सन गर्यो भने हामीले के हुन्छ भन्दाखेरि
हामीलाई फाइदा हुन्छ, बट हामी रिकगनाइज गर्दैनौँ। कहिले रिकगनाइज गर्छौँ? रिडेम्सनको टाइममा मात्रै। तर रिडेम्सन गर्दाखेरि प्रिमियम छ भने चाहिँ घाटा हुन्छ हामीलाई, त्यो चाहिँ पहिल्यै रिकगनाइज गर्छ हामी इस्यु गर्ने टाइममा पनि, है त। भनेपछि के हुने भयो एन्ट्री? अन्त इस्यु गर्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट 8,000 वटा डिबेन्चर हो, 8,000 र हरेकमा कति आउने हो पैसा भन्न त? 1,050 हो कि नै? 1,050मा इस्यु गरेको हो नि त, किनकि 1000मा त इस्यु गरेको होइन, प्रिमियममा इस्यु गरेको। 1,050 इन्टु 8,000 कति हुन्छ एन्सर? 84 लाख पैसा आउने भयो ब्याङ्कमा। डिबेन्चर कति हो? कति पर्सेन्ट डिबेन्चर भनेको छ? 10% डिबेन्चर भनेको छ। भनेपछि यसको नामै 10% डिबेन्चर हुन्छ। ल्याबिलिटिजको नामै के हुन्छ? 10% डिबेन्चर। यो अब सेयर क्यापिटलमा जसरी हामी फेस भ्यालु मात्रै हाल्छौँ, यहाँ पनि फेस भ्यालु मात्रै हाल्छौँ। 8,000 डिबेन्चर्स इन्टु कति हो फेस भ्यालु? 1000 हो। 8,000 इन्टु 1000 कति भयो? 80 लाख रुपियाँ भयो डिबेन्चरमा। ल्याबिलिटिज कति भयो? 80 लाख। ब्याज कतिमा तिर्नुपर्छ? 80 लाखमा तिर्नुपर्छ भन्नु खोजेको सिम्पल। 10% ब्याज तिर्नुपर्ने जुन हाम्रो एभ्री इयर तिर्नुपर्ने हुन्छ त्यो 80 लाखमा तिर्नुपर्छ, 84 लाखमा होइन। 4 लाख प्रिमियम बापत लिएको भनेपछि के भयो? प्रिमियम अन इस्यु अफ डिबेन्चर कति भयो? इस्यु गर्दाको प्रिमियम भनेको 8,000 डिबेन्चर, 8,000 नम्बर भयो इन्टु 50 रुपियाँ हरेकबाट लिएको। 8,000 इन्टु 50 रुपियाँ कति भयो? 4 लाख भयो। ठिक छ, यो बुझ्यो। तर यही कुरा यही नि त सर, हामीले लस पनि रिकगनाइज गरिहाल्नुपर्छ। लस अन इस्यु अफ डिबेन्चर। लस कसरी भयो भन्दाखेरि फिर्ता गर्ने बेलामा लस भइरहेछ। कति फिर्ता गर्छौँ? 8,000 इन्टु 100 रुपियाँ हो कि नै? 1000 को कुरा, किनकि 1000 को हो नि त, यसको फेस भ्यालु त 1000 रुपियाँ हो। तर 1100मा फिर्ता गरिरहेछ भने यो 8,000 इन्टु 100 रुपियाँ चाहिँ मलाई लस हुने भयो। 8 लाख रुपियाँ चाहिँ यसरी लस हुने भयो भनेर राख्छौँ हामी। यसलाई डेबिट गर्छौँ र यही कुरालाई फेरि प्रिमियम अन रिडेम्सन भनेर पनि राख्छौँ। लस सँगसँगै यता लायबिलिटिज पनि प्रिमियम अन रिडेम्सन अफ डिबेन्चर भनेर त्यो चाहिँ कति भयो? 8,000 इन्टु 100 कति भयो? 8 लाख। म्याच होइन। डिस्काउन्ट अन रिडेम्सन भयो भने केही पनि गर्नु परेन। जस्तै यही कुरा यदि रिडेम्सन चाहिँ मानौ रिडेम्सन चाहिँ 950 मा गरिन्छ भनेदेखि इस्युको बेलामा यो एन्ट्री आउँदैन थियो, रिडेम्सनको कुरै गर्दैन थियो हामी। रिडेम्सनको कुरा किन आयो इस्युको बेलामा भन्दाखेरि चाहिँ किनकि घाटा हुन सक्ने भयो, त्यही हुनाले घाटा चाहिँ पहिल्यै रिकगनाइज गरेको। 8 लाख प्रिमियम अन रिडेम्सन भन्यो, यहाँनिर त्यही कुरा के भन्यौँ हामीले? लस अन इस्यु अफ डिबेन्चर भन्यो। अरू त सिम्पल इस्युको एन्ट्री के स्क्रिनसट लिने, एकछिन गर्ने अनि अब अगाडि बढ्यो। अब रिडेम्सन फिर्ता गर्दा के हुन्छ? अब जब फिर्ता गर्ने दिन आउँछ, कति वर्षको लागि हो, त्यसपछि के हुन्छ भन्दाखेरि डिबेन्चरलाई क्यान्सल गर्नु पर्यो कि नै? क्यान्सल गर्नु पर्यो। 10% डिबेन्चर एकाउन्ट डेबिट क्यान्सल गर्नु पर्यो। 8,000 वटा थियो डिबेन्चर इन्टु हरेकको कति थियो भ्यालु? 1000 रुपियाँ, मतलब 80 लाख रुपियाँ त यसको फेस भ्यालु भयो। यो सँगसँगै सर प्रिमियम अन रिडेम्सन त्यो पनि त फिर्ता गर्नु पर्यो। 1000 रुपियाँ मात्रै फिर्ता गर्ने होइन सर, त्यो जुन क्रेडिट गरेर राखिरहेको छ यसलाई पनि त क्यान्सल गर्नु पर्यो। कति? 8,000 इन्टु 100 रुपियाँ, हरेक डिबेन्चरको लागि 100 रुपियाँ भनेको 8 लाख रुपियाँ। यो दुइटै क्यान्सल गर्नु पर्यो हो कि नै? यही राखेको थियौँ नि अघि हामीले, दुइटै क्यान्सल भयो। 2 अब त्यो लसलाई इयर बाई इयर गरेर सर त्यो लसको चाहिँ के हुन्छ भन्दाखेरि लसलाई इयर टु इयर गरेर पिएनएलमा ट्रान्सफर गरेर राइट अफ गर्नु पर्यो है। टु ब्याङ्क एकाउन्ट कति फिर्ता गर्छौँ भने त हामी 8,000 सेयरको हरेकको 1100 रुपियाँ फिर्ता गर्छौँ हो कि नै? 8,000 इन्टु 1100 फिर्ता गर्दा 88 लाख रुपियाँ हुन्छ। ए होइन त प्रिमियम अन रिडेम्सन र डिबेन्चर र यो पहिले यहाँ लसको रूपमा पहिले इस्यु गर्दाको टाइममै रिकगनाइज गरिदियो हामीले र यो लसलाई इयर बाई इयर राइट अफ गर्छौँ। त्यसको क्रेडिट ब्यालेन्स मात्रै हो, त्यहीको क्रेडिट, त्यसलाई डेबिट गऱ्यौँ, सकाइदिउँ हामीले। अब यही कुरा यदि डिस्काउन्टमा हुन्थ्यो भने के गर्थ्यौँ हामी? जस्तै मानौँ यही क्वेसनमा ल अर्को सिनारी बनाऊँ है त। हामीले के भने 8,000 डिबेन्चर इस्यु गरियो। पहिला यो क्वेसन एन्सर स्क्रिनसट राखेँ, यो एन्सर यति हो, डेट प्लस डेट 3 मार्क्स आइसक्यो। इस्युको एन्ट्री यो भयो, यो रिडिम्सनको भयो। अब यही कुरा 8,000 को कति हो? 1000 रुपिज नै हो फेस भ्यालु, ठिक छ? 1000 रुपिज नै छ फेस भ्यालु। प्रिमियममै इस्यु गरेर ल केही छैन। इस्यु एट 5% प्रिमियम भनेको इस्यु प्राइस कति भयो? इस्यु प्राइस चाहिँ 1000 प्लस 5% गर्दाखेरि 1050 नै भयो। तर रिडेम्सन चाहिँ 10% डिस्काउन्ट हुने भयो, मतलब 1000 माइनस 10% गर्दा कति भयो? सिर्फ 900 रुपियाँ मात्रै फिर्ता गर्नुपर्ने भयो। भनेपछि डिस्काउन्ट र रिडेम्सन भनेको हामीलाई फाइदा हो कि नै? 1000 रुपियाँको कुरा लिएर 900 रुपियाँ मात्रै फिर्ता गर्दा त कम्पनीको लागि फाइदा हो। तर फाइदा हामी जब हुन्छ तब मात्रै रिकगनाइज, अहिले रिकगनाइज गर्दैनौँ है।
र क्यापिटल रिजर्भको रूपमा मान्छे होला सायद यसलाई पिएनएलबाट ओसिआईमा आजकल ओसिआईमा देखाउने चलन हो। आजकल त यसको टेक्निकहरू नै धेरै चेन्ज भइसक्यो। फाइनेन्शियल इन्स्ट्रुमेन्ट भनिन्छ, फेरि त्यही अनुसार इक्विटी कि फाइनेन्शियल लायबिलिटिजमा क्लासिफिकेसन हुन्छ, फेरि एमोर्टाइज कस्ट देखाउने कि फेयर भ्यालु देखाउने कि दुनियाँ टेक्निक छ है आजकल। पुरानो तिमीलाई किताबमा दिएको त यही नै छ 12कोमा, त्यही हिसाबले नै सिकाइरहेको छु म। अब यो के गर्छौँ, अब इस्युको टाइममा के गर्छौँ हामी, इस्युको टाइममा अब रिडेम्सनको कुरा हामीलाई मतलब हुँदैन। हामी के भन्छौँ, ब्याङ्क एकाउन्ट डेबिट, कतिवटा डिभेन्चर हो 8000 हो, कति उठेको थियो 1050 को दरले, कति आयो 8000 × 1050 भनेको 84 लाख रुपियाँ आयो। त्यो मात्रै डिभेन्चरको फेस भ्यालु कति 10% डिभेन्चर, नामै 10% डिभेन्चर भयो 80 लाख होइन। फेस भ्यालु त किनकि 8000 × 1000 हो। बाँकी के हो, प्रिमियम अन इस्यु हो, प्रिमियम अन इस्यु अफ डिभेन्चर। किनकि इस्यु गर्दा चाहिँ मैले प्रिमियम लिएको थिएँ भने चाहिँ 8000, कति प्रिमियम लिएको थिएँ, हरेक डिभेन्चर बाबत 50 लिएको थिएँ, 4 लाख रुपियाँ। यो भयो एन्ट्री। यहाँ हेर त डिस्काउन्ट अन रिडेम्सनको हामीले के गर्यौँ, जब कि यहाँ गरेका थियौँ, यहाँ हेर त यही थियो नि त नि, 80 लाख के अरे रिडेम्सन कुरा भयो त। यहाँ हेर त 84 लाख आएको थियो, 80 लाख र 4 लाख भयो। यो 8 लाख रुपियाँ किन थपेको, लसलाई रिकगनाइज मात्रै गरे र यो त लास्ट जाने बेलामा मात्रै रिकगनाइज गर्नु भएन कि, ओभर द पिरियड अफ टाइम गर्नु पऱ्यो नि त। जति वर्षमा डिभेन्चर चलाउँछु त्यति वर्षमा, त्यो बेला पहिला एन्ट्री हानिदिइहाल्ने, अब यसलाई सालै साल राइट अफ गर्दै जाने पिएनएल एकाउन्टमा, त्यो पर्पजको लागि गरे है यो। अब यहाँ त फाइदा हुने बेला छ, फाइदा सुरुदेखि रिकगनाइज त गर्नु मिलेन, तर अहिलेको कन्सेप्टले सायद फेयर भ्यालु अहिलेको एकाउन्टिङ स्ट्यान्डर्डले यो पनि एलाउ गर्न सक्छ, फाइदालाई पनि त्यसरी नै मान। तर पुरानो तिमीलाई किताबमा दिएको अनुसार चाहिँ यो भयो 80 र 84 लाख भयो, 84 लाख भयो। अब हामी त्यो डिस्काउन्टमा रिडेम्सन गर्दाको फाइदाको हामी हेर्दैन, अब रिडेम्सनकै टाइममा मात्रै हेर्छौँ एकैचोटि। रिडेम्सनमा के हुन्छ, 10% डिभेन्चर हो रिडेम्सन गर्नुपर्ने, 10% डिभेन्चर एकाउन्ट डेबिट, मतलब 8000 × कति रिडेम्सन गर्नु पर्यो, 1000 नै क्यान्सल त यति नै गर्नु पर्यो नि त, 8000 × 1000 गर्नु पर्यो, मतलब 80 लाख रुपियाँ गर्नु पर्यो, डेबिट गरे। तर पैसा कति दिनुपर्ने छ भने त, ब्याङ्क अथवा पहिला डिभेन्चर होल्डर लेख्दा पनि हुन्छ यहाँ, अनि डिभेन्चर होल्डर टु ब्याङ्क गर्दा पनि हुन्छ। पैसा त हामीले 8000 × 900 मात्रै दिनु पर्यो नि त, 72 लाख मात्रै फिर्ता गर्नु पर्यो। 8 लाख रुपियाँ के हो यो, डिस्काउन्ट अन रिडेम्सन, डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर भनेर बल्ल यहाँ मात्रै राख्छ। प्रिमियम अन रिडेम्सन र डिस्काउन्ट अन रिडेम्सनको फरक बुझ्यो नि। प्रिमियम अन रिडेम्सन भनेदेखि त्यो हामीलाई घाटा हो र सुरुमै इस्यु गर्दाको टाइममा पनि रिकगनाइज गर्थ्यौँ यहाँ जस्तो। यहाँ त लस अन इस्यु अफ डिभेन्चर भनेको छ, अनि तल प्रिमियम अन रिडेम्सन भनेर राख्यौँ। फिर्ता गर्ने बेलामा त ठिकै छ, फिर्ता यति गर्यो 10 डिभेन्चर भयो फेस भ्यालुसम्म, अनि बाँकी प्रिमियम भयो। यहाँ पनि क्यान्सल त सबै 80 लाख नै भयो, तर पैसा त फिर्ता 72 लाख मात्रै, बाँकी के भयो डिस्काउन्ट अन रिडेम्सन अफ डिभेन्चर भयो। यो तरिकाले क्यापिटल गेन हो। ठिक छ, अब यो फाइदाहरूलाई कसरी देखाउने, कसरी पिएनएलमा हाल्ने कि ओसिआई अदर कम्प्रिहेन्सिभ इन्कममा हाल्ने, यो चाहिँ आजकल चाहिँ पुरानो जुन ट्रेडिसनल मेथडभन्दा फरक हुनसक्छ है। यो चाहिँ पछि गएर तिमीले बुझ्छ। सिए फाइनल लेभलमा त फाइनेन्सियल रिपोर्टिङ पढ्दाखेरि अथवा डिप्लोमा इन आइएफआरएस यो रिलेटेड पढाइ गर्दाखेरि चाहिँ बल्ल बुझिन्छ। ओके, क्लियर छ। डिभेन्चर कुरा बुझ्यो नि। डिभेन्चर र सेयरको कुरामा गर्दा के हुन्छ, एउटा सेयर त हामी रिडेम्सन गर्दैनौँ होइन। सेयर किन इस्यु गर्छौँ भन्दाखेरि कम्पनीको लागि मालिक बनाउने हुन्छ। मालिक र बिजनेस कम्पनी किन चलाउँछ, हामी चलाइराख्ने भन्ने, नाफा कमाउने भाइ एक्सपेन्सन गरिराख्ने, गोइङ कन्सर्न भन्ने। भने सेयरको नेचर पनि त्यसरी हुन्छ, पर्पिचुअल हुन्छ। इक्विटी सेयरको त लाइफ हुँदैन, रिडेम्सनको कुरै आउँदैन। तर डिभेन्चर भनेको त ऋण लिएको भनेपछि कुनै अवधि आउँछ, पिरियड फिर्ता गर्नुपर्ने हुन्छ, साउ पनि त्यसको कुरा आयो। र त्यसमा पनि डिस्काउन्टमा रिडेम्सन गऱ्यो भने कम्पनीलाई फाइदा भयो, बट हामी जहिले फाइदा हुन्छ तब मात्रै रिकगनाइज गर्छौँ लाइक दिस। ठिक छ, इस्युको टाइममा हामीले केही पनि हेरेनौँ। तर प्रिमियम अन रिडेम्सन छ, फिर्ता गर्दाखेरि प्रिमियममा गर्नु परिरहेछ भने चाहिँ घाटा हो, र त्यसलाई हामीले पहिल्यै रिकगनाइज गर्छौँ लस अन भनेर। इस्युको टाइममै पनि हामीले यसलाई एन्ट्री हानिदिन्छौँ लस अन इस्यु र प्रिमियम अन रिडेम्सन भनेर। यही डिफरेन्स के डन। ल, सेयर र डिभेन्चरको कुरा समझमा आयो होला। हुन्छ नि। डिभेन्चर भनेको त के भयो, लायबिलिटी भयो, नेचर बुझ्नु पऱ्यो क्या। सेयर क्यापिटल त क्यापिटलको नेचर भइहाल्यो, मालिक जनाउने, त्यति हो। बाँकी कुनमा कल गर्यो, के गर्यो, फोरफिचर गर्यो, सबै कुरा किन तिर्न सकेन सेयर होल्डरले भने त्यसलाई फोरफिचर जफत गर्न मिल्यो, त्यसलाई भन्छ हामी सेयर फोरफिचर। सेयर फोरफिचर भनेको फेस भ्यालु मध्ये कति पैसा उठिसकेको छ त्यो फोरफिचरमा गयो, र अब रिइस्यु गर्दाखेरि चाहिँ लस भयो भने फोरफिचरबाट कम गर्नु पर्यो, र बाँकी बसेको अब। तर इस्यु गर्दा फेरि रिइस्यु गर्दाखेरि नि मानव प्रिमियममा गरिदिए अथवा फेस भ्यालुमै गरे भने त मलाई लसै भएन। जति बचेछ सबै केमा हाल्नु पर्यो, क्यापिटल रिजर्भमा हाल्नु। के